नेपाल पत्रकार महासंघ जापानको पाँचौं अधिवेशन टोकियोमा सम्पन्न भएको छ। पाँचौं अधिवेशनबाट शान्त पहरी अध्यक्षमा निर्वाचित भएका छन्। दीपक गौतमलाई दुई भोटले पराजित गरी शान्त अध्यक्षमा निर्वाचित भएका हुन्। अधिवेशनका लागि नेपालबाट नेपाल पत्रकार महासंघका महासचिव रोशन पुरी जापान आएका थिए। जापान शाखाका संस्थापक अध्यक्ष तिलक मल्लले शाखा विस्तार गर्ने क्रमको क्षणलाई एक झलक सम्झिए। हामीले मेहनत गर्नु परेको थियो र हामीलाई पत्रकार महासंघको जापान शाखाको मान्यता पाउन पनि त्यतिकै कसरत गर्नु परेको थियो। त्यसैले गर्दा गर्दै गर्दा हामी केही संख्यात्मक रूपमा पनि वृद्धि हुँदै गयो र पत्रकारको जापान आगमन पनि बढ्दै गयो र आज मलाई खुसी लागेको छ पत्रकार साथीहरूको यत्रो विशाल उपस्थिति, यति धेरै चासो चिन्ता। त्यस्तै कार्यक्रममा प्रवासको पत्रकारिता सहज नभएको एनआरएनए जापानका महासचिव सिद्धार्थ श्रेष्ठको भनाइ थियो। हामी विदेशमा रहँदै गर्दाखेरि साथीहरूले जुन आफ्नो खालको कामको बावजुद पनि आफूले समय निकालेर जुन पत्रकारिता गर्नुभएको छ, हाम्रो समाजमा हुने सकारात्मक होस् या नकारात्मक घटनाहरू सबैको माझ पुर्याइदिनु भएको छ। त्यसकारण हामीहरू कतिपय त्यस्ता कुराबाट हामी हेरेर देखेर सिकेर त्यसको चाहिँ सकारात्मक कुराहरू हामीले लिने गरेका छौँ। त्यसकारण प्रवासमा बसेर पत्रकारिता गर्दाखेरि पक्कै पनि त्यति सजिलो छ जस्तो मलाई लाग्दैन। समाज निर्माण गर्न पत्रकारको महत्त्वपूर्ण भूमिका हुने प्रवासी नेपाली मञ्च जापानका उपाध्यक्ष बाबुराम भट्टराईको भनाइ थियो। पत्रकार भनेको देशको चौथो अङ्ग भनेर भनिन्छ र पत्रकारले बिगार्न चाहेमा जस्तोसुकै सभ्यतालाई पनि असभ्य रूपमा परिणत गर्न सक्छ भने नराम्रो कुरालाई पनि राम्रो तरिकाले बनाउन सक्छ। त्यसकारण पत्रकारहरूको कलम सत्य सही मार्गमा चलोस् भन्ने कामना गर्दछु। कार्यक्रममा प्रमुख अतिथिको रूपमा जापानका लागि नेपाली राजदूत दुर्गा सुवेदीको उपस्थिति थियो। कार्य समितिका सबै साथीहरूलाई, दाजुभाइ दिदी बहिनीहरूलाई पनि नेपाली राजदूतावासको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। प्राकृतिक दैवी विपत्ति, कोरोना लगायत अनेक कुराहरूको माझमा पनि मोहन गलेज्यूको कार्यकाल र उहाँको नेतृत्वको कार्य समितिको कार्यकाल सफल र सार्थक रह्यो भन्ने म ठान्दछु। नेपाल पत्रकार महासंघ जापान शाखाको उपाध्यक्षमा रविन्द्र गोर्खाली एक भोटले गोकर्ण अधिकारीलाई पछि पार्दै निर्वाचित भए। त्यस्तै महिला उपाध्यक्षमा इन्दिरा खनाल, सचिवमा राजन गौतम निर्विरोध रहे। सहसचिवमा विश्वास आचार्य निर्विरोध निर्वाचित भएका हुन् भने सजिना मोक्तान पनि सहसचिवमा निर्वाचित भएकी छिन्। अध्यक्षका बलिया उम्मेदवार दीपक गौतमले निर्वाचित अध्यक्षप्रति हार्दिकता प्रस्तुत गरे। अध्यक्षमा चारजनाको उम्मेदवारी परेको थियो। 13,174 जना महासंघका सदस्यहरूले विधानमा व्यवस्था भएअनुसारको योग्यता पुगेमा उहाँहरू सबैजना उठ्न सक्ने र सबैले मताधिकार प्राप्त गर्नुभएको छ। त्यसै अनुसार हाम्रो उद्देश्य भनेको सबैलाई समान अधिकारतर्फ केन्द्रित गर्ने गरी पत्रकार महासंघ केन्द्रीय समितिले काम गर्छ भन्ने हो।